साथीहरू, हजुरहरूलाई थाहै होला काइनमास्टरको बारेमा। काइनमास्टर आजसम्मकै सबैभन्दा राम्रो मोबाइल भिडियो एडिटिङ एप हो। यसैको सहायताले हामीले हाम्रो युट्युब च्यानलको लागि अत्यन्त राम्रो भिडियो एडिटिङ गर्ने गरेका छौँ। यदि यो एपबाट हजुरले कुनै पनि भिडियो एडिट गर्नुहुन्छ भने यसमा वाटरमार्क देखिन सक्छ। त्यसैले आजको यो भिडियोमा मैले एउटा यस्तो ट्रिक सिकाउने छु कि जसको मद्दतले हजुरहरूले सधैँको लागि काइनमास्टरमा वाटरमार्क मुक्त गर्न सक्नुहुन्छ। सामान्यतः काइनमास्टरमा वाटरमार्क कसरी हटाउने यो जान्नको लागि हजुरहरूले यो भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। नमस्कार, मेरो नाम देवेन्द्र कुमार हो। टेक्निकल देवेन च्यानलमा हजुरहरूलाई स्वागत छ। काइनमास्टर एप जुन हजुरहरूले प्ले स्टोरबाट डाउनलोड गर्नुभएको छ त्यो एपमा मात्र वाटरमार्क हुने गर्दछ। उदाहरणका लागि हेर्नुहोस्, म प्ले स्टोरमा गएर काइनमास्टर एप डाउनलोड गर्छु। काइनमास्टर डाउनलोड हुने प्रक्रियामा छ यो काइनमास्टर एप। काइनमास्टर एप इन्स्टल हुँदैछ। प्ले स्टोरबाट डाउनलोड गरेको काइनमास्टर एप मैले ओपन गर्दैछु। यो एप ओपन भइसकेपछि एमटी प्रोजेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि मिडियामा क्लिक गरिसकेर ब्याकग्राउन्डमा गएर कुनै पनि एउटा ब्याकग्राउन्ड क्लिक गर्नु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ भिडियोमा भएको वाटरमार्क। त्यसैले यदि हजुरहरूसँग प्ले स्टोरबाट डाउनलोड गरेको काइनमास्टर एप्लिकेसन छ भने त्यसलाई अनइन्स्टल गर्नु। जस्तै मेरो मोबाइलमा भएको काइनमास्टर एप मैले अनइन्स्टल गर्दैछु। काइनमास्टर अनइन्स्टल भएको छ। त्यसपछि हजुरहरूको मोबाइलमा भएको कुनै पनि ब्राउजर ओपन गर्नु होला। जस्तो मैले उसी ब्राउजर ओपन गरेँ अहिले। त्यसको सर्च बक्समा गएर एससी मार्केट टाइप गरेर सर्च गर्नु होला। सुरुमै आएको छ एससी मार्केट क्र्याक्ड गुगल प्ले स्टोर एन्ड एन्ड्रोइड एप्स डाउनलोड भनेर। त्यसमा क्लिक गर्नु होला। त्यसपछि डाउनलोड एससी मार्केट लेखेकोमा क्लिक गर्नु होला। डाउनलोड एससी मार्केट डाउनलोड हुँदैछ। डाउनलोड भइसकेको छ। म यसलाई इन्स्टल गर्न गइरहेको छु। यो एप्लिकेसन हजुरहरूले पनि इन्स्टल गर्नु होला। इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नु होला। यो एप्लिकेसनको सर्च बक्समा गएर काइनमास्टर टाइप गरेर सर्च गर्नु होला। एउटा एप्लिकेसन आएको छ। अब यो एपलाई इन्स्टल गर्नु होला। अब ओपन गर्नु होला।
काइनमास्टर एप ओपन भइसकेपछि यहाँ क्लिक गरेर एम्प्टी प्रोजेक्टमा जानु होला। त्यसपछि मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरिसकेपछि ब्याकग्राउन्डमा क्लिक गर्नु होला। त्यसपछि कुनै पनि एउटा ब्याकग्राउन्ड चुज गरेर चेक गर्न सक्नुहुन्छ कि वाटरमार्क आउँछ कि आउँदैन भनेर। ल हेर्नुहोस्, यो भिडियोमा अहिले वाटरमार्क आएको छैन। प्ले स्टोरबाट डाउनलोड गरेको काइनमास्टर एप्लिकेसनमा वाटरमार्क देखिएको थियो भने अहिलेको यो एप्लिकेसन एसी मार्केटबाट डाउनलोड गरिएको हो। यो एप्लिकेसन वाटरमार्क देखिएको छैन। यसरी हामीले काइनमास्टरमा देखिने वाटरमार्क हटाउन सकिन्छ। मैले आशा राख्दछु साथीहरू हजुरहरूलाई मेरो यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि हजुरहरूलाई यस्तै भिडियो मनपर्छ भने तल गएर मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र लेटेस्ट भिडियोजको जानकारी लिनको लागि साइडमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला।